हेलो वेलकम छ सबैलाई। आज चाहिँ हामी गर्दैछौँ न्युमेरिकल है त च्याप्टर 3 को न्युमेरिकल। यो इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाईको न्युमेरिकल गर्दैछौँ हामी। टोटल न्युमेरिकल हामी सबै कभर गर्छौँ यसमा चाहिँ। तपाईँहरूलाई त्यस्तो टेन्सन लिनु पर्दैन। यो चाहिँ है एकदम सजिलो च्याप्टर छ है। न्युमेरिकल पनि सजिलो छ। एक्जाममा यहाँबाट कि त 10 मार्क्समा कि त 15 मार्क्समा न्युमेरिकलहरू सोधिरहेको हुन्छ है। अनि 2 मार्क्समा चाहिँ अहिले पछि आइकन त्यति सोधेको छैन, त्यही पनि हामी प्र्याक्टिस चाहिँ गर्छौँ है। अब हामी सुरु गर्छौँ 2 मार्क्सदेखि नै सुरु गर्छौँ गर्न चाहिँ। एकदम सजिलो छ, ध्यान दिएर हेर्नु होला। त्यस्तो गाह्रो पढ्नुपर्ने त्यस्तो गाह्रो फर्मुला केही पनि छैन, यहाँ सजिलो छ है त। त्यो चाहिँ हामी अब सुरु गर्दैछौँ। यो 2 मार्क्सदेखि सुरु गर्दैछौँ है त। अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने चाहिँ हामीले पार्ट 1 र पार्ट 2 गरेर यसको टोटल थ्योरीहरू सबै कभर गरिसकेको छौँ। आज चाहिँ हामी अब न्युमेरिकल कभर गर्छौँ। अनि अब फर्स्टमा चाहिँ हामीलाई के भन्छ भन्दा चाहिँ न्युमेरिकल अब हामी चाहिँ 2 मार्क्सदेखि हेर्छौँ है त। 2074 मा हामीलाई चाहिँ दिएको रहेछ, यो धेरै अगाडि दिएको रहेछ, अहिले पछि आइकन दिएको छैन है। के भनेछ भन्दा चाहिँ क्यालकुलेट द प्राइस इलास्टिसिटी अफ सप्लाई बाई आर्क मेथड व्हेन प्राइस इन्क्रिजेज फ्रम 10 to 20 एन्ड क्वान्टिटी सप्लाइड इन्क्रिजेज फ्रम 40 to 80 भने चाहिँ अब हामीलाई त यो त्यस्तो गाह्रो छैन नि त। यो त किन भन्दाखेरि चाहिँ अब जम्मा एउटा हुन्छ, एउटा तपाईँको फर्स्टमा हुन्छ प्रोपोर्सनल या पर्सेन्टेज मेथड हुन्छ, अर्को आर्क मेथड हुन्छ है, अनि अर्को भनेको तपाईँको एक्सपेन्डिचर मेथड हो। तिनटै सजिलो छ, तिनटैको प्रब्लमहरू हामी मजाले गर्नेछौँ है त। सुरुमा हामी गर्छौँ 74 को 1 देखि है त। 74 को 1 देखि हामी 2 मार्क्सदेखि हामी स्टार्ट गर्छौँ है। यो चाहिँ हाम्रो युनिट 3 है त, युनिट 3 को है। अब यो चाहिँ च्याप्टरको नाम रहेको छ इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई। एकदम सजिलो छ, एउटा इक्जाम आयो भने चाहिँ एकदम इजी हुन्छ तपाईँहरूको लागि। 1 आवर हामी गर्छौँ। 1 आवर हामीलाई के भन्छ भन्दाखेरि चाहिँ क्यालकुलेट द प्राइस इलास्टिसिटी अफ सप्लाई है। क्यालकुलेट द प्राइस इलास्टिसिटी अफ सप्लाई, क्यालकुलेट द प्राइस इलास्टिसिटी अफ सप्लाई बाई आर्क मेथड भनेको छ। आर्क मेथड युज गरेर हामीले निकाल्नु पर्ने छ। आर्क मेथडको फर्मुला तपाईँलाई यदि सप्लाईको केसमा तपाईँलाई थाहा छैन भने म लेखिदिइहाल्छु, तर सुरुमा चाहिँ हामी गिभन तानौँ। यसको गिभन तानेपछि हामीलाई सजिलो हुन्छ। हामीलाई के भन्छ भन्दा चाहिँ प्राइस इन्क्रिजेस फ्रम 10 to 20 भनेको छ है त। भनेपछि हामीलाई इनिसियल प्राइस दिएको रहेछ। इनिसियल प्राइस P1 इक्वल्स टु 10, न्यू प्राइस P2 इक्वल्स टु 20। यहाँ रुपिस छ, मैले रुपिस चाहिँ लेख्नेछु अगाडि, तपाईँहरू अगाडि लेख्नु होला। अनि यहाँ हामीलाई भनेको छ अब इनिसियल क्वान्टिटी सप्लाइड हो, मैले क्वान्टिटी मात्र लेखेँ, खासै फरक पर्दैन है त। इनिसियल क्वान्टिटी हामीलाई दिएको छ यहाँ 40 युनिट्स है। अनि हामीलाई दिएको छ न्यू क्वान्टिटी जुनलाई चाहिँ हामी Q2 भन्छौँ। त्यो दिएको छ हामीलाई, कति दिएको छ हामीलाई 80 युनिट्स दिएको छ है त। अब यति कुरा हामीलाई दिइसकेपछि अब आर्क मेथडमा, अब युजिङ आर्क मेथड है त। आर्क मेथडमा के हुन्छ फर्मुला? युजिङ आर्क मेथड। यो आर्क मेथडमा के छ भन्दा चाहिँ इलास्टिसिटी, प्राइस इलास्टिसिटी निकाल्ने आर्क मेथडमा फर्मुला के छ भन्दाखेरि चाहिँ तपाईँहरू कन्फ्युजन हुनुलाई चाहिँ तपाईँलाई अब प्राइस इलास्टिसिटी भन्नु दिन सक्ला, इन्कम दिन सक्ला, तपाईँलाई एडभर्टाइजमेन्ट भन्नु दिन सक्ला, क्रस भन्न दिन सक्ला, सबै इजी छ। हामी सबैको एकवटा प्रब्लम हेर्नेछौँ है त। अब यसमा के हुन्छ भन्दा चाहिँ डेल्टा क्यू बाई डेल्टा पी इन्टु ठ्याक्क पीको उल्टो के हुन्छ, पी माथि लेख्थ्यौँ, तलपट्टि क्यू लेख्थ्यौँ। यसमा लेख्न आउँछ तपाईँलाई। अब आर्कमा यति फरक हो कि तपाईँको एभरेज निकाल्नुपर्ने छ प्लस Q2, यति गरे पुग्यो है त। डेल्टा क्यू भने के हुन्छ? डेल्टा क्यू भनेको चेन्ज इन क्वान्टिटी भनेपछि नयाँ माइनस पुरानो। 80 माइनस 40 गऱ्यो भने 40 आउँछ। त्यसै गरी प्राइसको 20 माइनस 10 गऱ्यो भने 10 आउँछ। इन्टु P1 प्लस P2 भनेपछि P1 कति छ हामीसँग? P1 छ हामीसँग कहाँ छ? P1 छ हामीसँग 10 छ, P2 छ हामीसँग 20 छ, यो भने 30 भयो है। त्यसै गरी Q1 Q2 कति छ? Q1 छ हामीसँग 40 छ, अर्को 80 छ भनेको 120 भयो है। भनेपछि यो कति आयो भन्दाखेरि 40 माइनस 10 गऱ्यो भने 4 भइहाल्यो नि त। यतापट्टि 30 डिभाइड बाई 120 गऱ्यो भने हाम्रो आयो 0.25 इन्टु 4 गऱ्यो भने ठ्याक्क हाम्रो 1 आयो त। भनेपछि हाम्रो फर्स्टको एन्सर आयो 1, इलास्टिसिटी 1 आयो। यसरी तपाईँहरूले निकाल्नु पर्ने हुन्छ है त। अब 2 नम्बरमा के दिएको छ भन्दाखेरि 2 नम्बरमा हामीलाई झन् सजिलो छ। 2 नम्बरमा हामीलाई के दिएको छ भन्दाखेरि यसको प्याटर्न यो, कि त यो दिन्छ, कि त यो पाला दिन्छ, कि त यो पाला दिन्छ। प्याटर्न यो तिनवटा हो खासै। अब के हुन्छ भन्दाखेरि चाहिँ 2% फल इन एज अ रिजल्ट अफ 2% फल इन प्राइस अफ फुड, इट्स डिमान्ड राइजेस बाई 8%। फाइन्ड आउट प्राइस इलास्टिसिटी अफ डिमान्ड। भनेपछि यदि 2%ले कुनैको प्राइस, एउटा खानेकुराको प्राइस घट्यो भने त्यसको डिमान्ड चाहिँ 8%ले बढ्छ भनेको छ है त। अब हामीले के लेख्नु पर्यो भनेपछि 2 नम्बर है त। अब यसको फर्मुला के छ? डाइरेक्ट यसको फर्मुला लेख्नु ल। प्राइस इलास्टिसिटी निकाल्ने फर्मुला के छ? पर्सेन्टेज चेन्ज इन डिमान्ड
बाई पर्सेन्टेज चेन्ज इन प्राइस। हामीले यहीबाट सबै फर्मुला डेराइभ गरेको, मेन फर्मुला यही हो हाम्रो। भनेपछि कति हुन्छ, डिमान्डको कति छ भन्दाखेरि चाहिँ डिमान्डको 8%ले बढेको छ अरे। अर्को 2% भनेपछि कति 2/4 कति हुन्छ, 4 हुन्छ, 2/4 हुन्छ। 4%ले चाहिँ हाम्रो के भयो, इलास्टिसिटी निक्लियो। सहिलो छ है त, खासै गाह्रो केही पनि छैन। अब अर्कोमा जाउँ हामी, विथ द हेल्प अफ with the help of information given below find out the cross electricity demand भनेपछि हामीले चाहिँ अब के गर्नुपर्ने रहेछ भने क्रस इलेक्ट्रिसिटी डिमान्ड दिनुपर्ने रहेछ। अब हामीलाई प्राइस अफ टी दिएको छ, टिचिङ होइन, प्राइस अफ टी है, यो चाहिँ प्राइस अफ टी दिएको छ, प्राइस अफ डिमान्ड अफ टी दिएको छ, डिमान्ड फर कफी दिएको छ। हामीले यहाँबाट चाहिँ क्रस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु पर्ने छ। सजिलो छ भने है, मजाले हेर्नु होला। सुरुमा फर्मुला के हो त्यो बुझ्नु पर्यो तपाईँले। यहाँ चाहिँ तपाईँले फर्मुला बुझ्नु पऱ्यो। फर्मुला के हो, यो क्रस इलास्टिसिटी डिमान्डको फर्मुला के हो भन्दाखेरि चाहिँ DXY भनेर मैले लेखेँ यहाँ है त, EXY भनेर लेखेँ मैले, डेल्टा पी। सुरुमा सिम्पल फर्मुला लेख्छु म, P/Q। अब हेर्नु है त, अब हेर्नु हामीलाई जहिले पनि के हुन्छ भन्दाखेरि जे को प्राइस दिएको छ नि, जस्तै यहाँ जे को प्राइस दिएको छ नि त्यो चाहिँ जहिले पनि Y हुन्छ। यति कुरा याद राख्नुलाई, यसरी गर्नुलाई सही हुन्छ है त एक्जाममा। यो कन्सेप्ट राख्नुलाई, जे को प्राइस दिएको छ त्यो Y हुन्छ है। प्राइस दिएको छ भने चाहिँ Y हुन्छ, भनेपछि प्राइस दिनेले Y हुन्छ है। यहाँ Y राखिदिने भनेपछि बाँकी के रह्यो त, माथि X रह्यो। ठ्याक्कै यसको उल्टो के हुन्छ, प्राइस हामीलाई के दिएको छ, प्राइस Y को दिएको छ नि त, Y हुन्छ, त्यो यो X भयो है। अब यहाँ चाहिँ हामीले केलाई मान्यौँ भन्दाखेरि चाहिँ हामीले कफीलाई हामीले X मान्यौँ, टीलाई हामीले Y मान्यौँ है। अब यसै गरी हामीलाई यहाँ डेल्टा क्यू चाहिएको छ नि त, डेल्टा क्यू एक्सको के छ, एक्सको डेल्टा क्यू भने चाहिँ कफीको के छ भन्दाखेरि चाहिँ 2000 - 1800 गर्दा कति आउँछ, 200 आयो है। त्यसै गरी हाम्रो डेल्टा PY प्राइस कति छ, हाम्रो टीको प्राइस कति छ भन्दा चाहिँ 20 देखि 25 देखि 20 भएको छ भने चाहिँ कति आयो, 5 आयो है। त्यसै गरी हाम्रो PY र QX यो भनेको जहिले पनि इनिसियल हुन्छ है, न्यू हुन्न है, इनिसियल हुन्छ जहिले पनि। PY र PX भनेको इनिसियल हेर्नु पर्यो जहिले पनि हामीले। यही पर्सेन्टेजमा P र Y निकाल्नु छ, P र Q निकाल्छ, इनिसियल हेर्नु पर्यो। इनिसियल के छ भने चाहिँ प्राइस इनिसियल के छ, 20 छ है। प्राइस इनिसियल 20 छ Y को, X को क्वान्टिटी इनिसियल कति छ, 1800 छ। हामीले सल्भ गरौँ, कति फर्मुलामा हाल्यौँ। डेल्टा क्यू कति छ हामीसँग, 200 छ। यो हाम्रोसँग 5 छ इन्टु 20/1800। अब यो सल्भ गरौँ। 200 डिभाइड 5 गर्नु कति आउँछ, 40 आयो, इन्टु 20 डिभाइड 1800 गर्दा कति आउँछ हाम्रो, यो भनेको 0.011 आयो है त, 0.01 आयो यसको। भनेपछि 40 इन्टु 0.01 भनेको कति भयो हाम्रो, 0.4 भयो। यो चाहिँ हाम्रो आयो, एन्सर आयो त। यसरी चाहिँ तपाईँहरूले चाहिँ गर्नु होला है त। यसरी गर्यो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ एक्जाममा, पोइन्ट अफ भ्यूमा चाहिँ है त। तपाईँलाई यहाँसम्म केही कन्फ्युजन छैन है त। अब त्यसै गरी अरू हामी न्युमेरिकल हेर्छौँ, अरू पनि सजिलो छ, केही पनि छैन। के भन्छ भन्दाखेरि चाहिँ एज अ रिजल्ट अफ 5% फल इन प्राइस अफ फुड इट डिमान्ड्स पार। अब सेम 1 नम्बर जस्तै भयो है। 5 नम्बर पनि सेमै छ, 7 नम्बर पनि हामीलाई 7 नम्बरमा हामीलाई के निकाल्नु पर्छ, आर्क मेथडबाट हामीले प्राइस लाइस्ट निकाल्नु पर्छ। हामीलाई Q1 Q2 दिएको छ, P1 P2 दिएको छ। खासै गाह्रो भयो भने सजिलो भयो, डेल्टा Q बाई डेल्टा P इन्टु टाइम्स P1 + P2 बाई Q1 + Q2 पनि गर्न सकिन्छ। फर्मुलामा हाल्ने मात्रै हो। 8 पनि गर्न सकिन्छ, 9, 10, 11 सबै गर्न सकिन्छ। खासै गाह्रो छैन यहाँबाट है। तपाईँहरूलाई यहाँबाट कुनै कन्फ्युजन छ, केही छ भनेपछि मलाई कमेन्टमा लेख्नु होला, सर अरू पनि गरिदिनु होला लेख्नु होला। म अरू जुन नम्बर लेखिदिनु होला, म त्यो नम्बर गरिदिन्छु है त। यहाँसम्म हामीलाई केही कन्फ्युजन भएन। हामी मेन अब प्रायोरिटी भनेको हाम्रो 10 मार्क्स जान्छौँ। 10 मार्क्स चाहिँ अर्को भिडियोमा आउनेछ है त।